अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फ्लिन अहिले नेपाल भ्रमणमा छन् एमसिसी संसदबाट पारित भएपछि अमेरिकाबाट एकपछि अर्को महत्वपूर्ण व्यक्तिहरू नेपाल आइरहेका छन् प्रधानमन्त्री शेरबहादुर देवमा पनि निकट भविष्यमै अमेरिका भ्रमणमा जाने तयारीमा जुटेका छन् कतिपयले दुई देशबीचको सम्बन्ध थप मजबुत हुने टिप्पणी गरेका छन् भने कतिपयले भ्रमणलाई शङ्काको दृष्टिले हेरेका छन् एक रिपोर्ट अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फ्रिनले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग वार्ता गरेका थिए वार्तामा द्विपक्षीय हित र पारस्परिक सहयोगका बारेमा कुरा भएको थियो फ्लिनले सैनिक मुख्यालय पुगेर प्रधान सेनापति प्रभुराम शर्मासँग वार्ता गरेका थिए सो वार्तामा फ्रिनले नेपाली सेना र अमेरिकी सेनाबीच सहकार्य रहेको उल्लेख गर्दै यसलाई थप अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए अमेरिका नेपालको भौतिक विकासमा सहयोग पुर्याउँदै आएको मित्र राष्ट्र हो पछिल्लो समय नेपाल र अमेरिकाको सम्बन्ध अत्यन्तै नजिक देखिएको छ दुवै देशको तर्फबाट निरन्तर उच्चस्तरीय भ्रमण एमसिसी पास लगायतका कारणबाट नेपाल र अमेरिकाको सम्बन्ध अझै बलियो बनेको पराष्ट्रविदको भनाइ छ पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चरण महतले नेपाल र अमेरिका बीचको सम्बन्ध अझै मजबुत र प्रगाड बनाउन यो भ्रमणले थप सहयोग पुग्ने बताए नेपाल र अमेरिका बीचको सम्बन्ध धेरै पुरानो छ पहिलो सबभन्दा पहिला आर्थिक सहयोग गर्ने आर्थिक विकासमा सहयोग गर्ने देश पनि हो अमेरिका त्यसर्थ मलाई लाग्छ यो पछिल्लो समयमा भ्रमणको आदान प्रदानलाई पनि मैले नौलो रूपमा छैन नेपालको संसदबाट एमसिसी पास भए पनि पछिल्लो समय नेपाल र अमेरिकाको सम्बन्धलाई लिएर शङ्काको दृष्टिले समेत हेर्ने गरिएको छ एमसिसी परियोजनाको विषयमा तीव्र विवाद भए पनि नेपालको संसदले एमसिसी सम्झौता पास गरिसकेको छ त्यसपछि अमेरिकाबाट एकपछि अर्को गर्दै महत्त्वपूर्ण व्यक्तिहरू नेपाल आइरहेका छन् अब प्रधानमन्त्री देउवा पनि अमेरिका जाने गृह कार्यमा छन् सत्तापक्षीकै कतिपय नेताले भने देउवाको अमेरिका भ्रमणमाथि

अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फतिमा मोर लगायतले नेपालको भ्रमण गरिसकेका छन्